Hello friends, welcome to my channel, and today we will be discussing about heart block or AV block. So heart block or AV block is basically three types: first degree heart block, second degree heart block and third degree heart block. And what is heart block अरु सबै कुरा हामी यसकै यो भिडियो पढेकै टाइममा हामी बुझ्छौं सबै कुरा. So let's start from the first degree heart block. So basically first degree heart block, so तीनवटा हार्ट ब्लक छ. सो फर्स्ट डिग्री हार्ट ब्लकबाट हामी सुरु गर्छौं. सो फर्स्ट डिग्री हार्ट ब्लकमा सबभन्दा पहिला हामीले के बुझ्नु पर्छ कि एउटा नर्मल इसिजी मा यसरी जुई अब यसरी छ भने लेट्स सपोज दिस पी, दिस क्यू, दिस आर, दिस एस एन्ड दिस टी. ठीक छ, टी लाई ठूलो देखाउनु पर्छ हामीले पी को भन्दा. सो लेट्स सपोज यसरी छ भने स्टार्टिङ अफ द पी देखि लिएर स्टार्टिङ अफ द आर लाई हामी भन्छौं पीआर इन्टरभल और पीक्यू इन्टरभल. र हामीले के पढेको थियौं कि पीआर इन्टरभल और पीक्यू इन्टरभल को नर्मल ड्यूरेशन छ दैट इज 3 to 5 स्मॉल स्क्वायर बक्स. यानी कि मैले फर्स्ट भिडियो इसिजी वेब को भिडियोमा मैले यो कुरा गरेको छु कि पीआर इन्टरभल और पीक्यू इन्टरभल को नर्मल जुन ड्यूरेशन छ त्यो ड्यूरेशन भनेको स्मॉल स्क्वायर बक्स 3 देखि 5 वटा स्मॉल स्क्वायर बक्समा दे विल गेट अकुपाइड हैन. अब टाइमिङ को कुरा गर्दाखेरि इट दैट इज 120 मिलीसेकेन्ड देखि लिएर 200 मिलीसेकेन्ड इसको नर्मल ड्यूरेशन हो. सो नर्मल ड्यूरेशन अफ पीआर इन्टरभल इज 120 मिलीसेकेन्ड टू 200 मिलीसेकेन्ड. और यसलाई यसरी भन्न सकिन्छ 0.12 सेकेन्ड देखि लिएर 0.2 सेकेन्ड सम्मको नर्मल ड्यूरेशन छ. सो दिस इज अ नर्मल ड्यूरेशन अफ द पीआर, नर्मल ड्यूरेशन अफ द पीआर इन्टरभल. सो नर्मल पीआर इन्टरभल को हामीले नर्मल ड्यूरेशन हेर्यौं. बेसिकली फर्स्ट डिग्री ब्लकमा के हुन्छ भनेपछि द प्रब्लम इज इन द बिट्विन द एसए नोड एन्ड द एभी नोड. सो यो लेट्स सपोज दिस इज द हार्ट एन्ड यो हार्ट छ भने लेट्स सपोज दिस इज द एसए नोड एन्ड दिस इज द एभी नोड and this is the connection between the SA node and AV node. The problem is in between the SA node and AV node. प्रब्लम कहाँ छ त SA node र AV node को बीचमा छ. यानी कि there is a conduction defect between the SA node and AV node due to which यो कंडक्शन यसरी डिफेक्ट छ कि कंडक्शन डिले भइसकेको छ र कंडक्शन डिले भएको कारणले गर्दाखेरि बेसिकली के हुन्छ त जुन पीआर इन्टरभल छ दैट विल गेट प्रोलङ. किनभने पी वेभ भनेको एट्रियल डिपोलराइजेसन हो र क्यू र बाँकी तपाईलाई पीआर इन्टरभल भनेको एज अ होलमा एभी नोडल डिले हो. सो यो डिले जुन हुन्छ त्यो बढिहाल्छ हैन. सो फर्स्ट डिग्रीमा के हुन्छ भनेपछि यो बीचमा डिफेक्ट आएर कंडक्शनमा डिले आएर तपाईले के हुन्छ त देयर विल बी कन्स्टेन्ट प्रोलंगेसन अफ द पीआर इन्टरभल. सो पीआर इन्टरभलको कन्स्टेन्ट प्रोलंगेसन हुन्छ दैट इज कि यिनीहरुले मोर देन 5 स्मॉल स्क्वायर बक्स भन्दा बढी स्पेस अकुपाई गर्छ और 0.2 सेकेन्ड भन्दा बढी यसको ड्यूरेशन भइहाल्छ इन इच पीआर इन्टरभल. सो यहाँ के हुन्छ, so what happens in normal what happens in the first degree heart block. so normal एउटा पर्सन को मैले ECG हेर्दाखेरि हामीले के हेर्छौं कि लेट्स सपोज दिस इज अ नर्मल हामीले हेरिराछौं हैन. सो यहाँ हेर्नुस् तपाई कि लेट्स सपोज कि दिस इज अ पीआर इन्टरभल एन्ड दिस इज अ पीआर इन्टरभल. सो तपाई के देख्नु भएको छ पीआर इन्टरभल हो र पीआर इन्टरभल लेट्स सपोज यहाँ छ 120 मिलीसेकेन्ड र यहाँ छ मेनु कि यहाँ पनि 120 मिलीसेकेन्ड. सो दिस इज अ नर्मल पीआर इन्टरभल. सो दिस इज अ नर्मल इसिजी. नर्मल के हो त इसिजी हो, इसिजी हो. अब फर्स्ट डिग्री हार्ट ब्लकमा के हुन्छ बेसिकली कंडक्शन डिफेक्ट छ एभी नोड र एसए नोड को बीचमा. त्यही भएर के हुन्छ जुन अब पी छ यसपछि क्यूआरएस अलि टाइम लाग्छ आउन, फेरि टी भयो, फेरि पी छ भने फेरि क्यूआरएस अलि टाइम लाग्छ आउन, फेरि पी छ भने फेरि क्यूआरएस अलि टाइम लाग्छ आउन. यस्तो छ. सो यो कन्डिसनमा हामीले के हेर्न सक्छौं कि द पीआर इन्टरभल यो जुन तपाईलाई पीआर इन्टरभल छ यो तपाईले पीआर यो पी हो, यो पी छ, यहाँ पनि पी छ र यो पनि पी छ है. सो पीआर इन्टरभल यू क्यान सी इजिली कि इट इज ग्रेटर देन 200 मिलीसेकेन्ड. यहाँ पनि के छ लेट्स सपोज कि इट इज 240 मिलीसेकेन्ड. सो यहाँ पनि लेट्स सपोज कि इट इज 240 मिलीसेकेन्ड एन्ड लेट्स सपोज यहाँ पनि इट इज 240 मिलीसेकेन्ड. यसको मतलब के बुझ्नु भयो कि नर्मल त कति थियो. सो नर्मल इज 200 मिलीसेकेन्ड सम्म, म्याक्सिमम 200 मिलीसेकेन्ड. बट यहाँ के छ त पीआर इन्टरभल इज ग्रेटर देन 200 मिलीसेकेन्ड. 200 मिलीसेकेन्ड भन्दा पीआर इन्टरभल ग्रेटर भइसक्यो र हरेक पीआर इन्टरभल एउटा कन्स्टेन्ट एमाउन्टले बढेको छ. हरेक पीआर प्रोलंगेसन जुन छ दैट इज अ कांस्टेंट, दैट इज नॉट द प्रोग्रेसिव.
यहाँ जुन पिआर इन्टरभल छ सबै ठाउँमा एकै नासको छ। यहाँ कि यहाँ 240 छ भने यहाँ पनि 240 छ, यहाँ पनि 240 छ। सो द पिआर इन्टरभल इज प्रोलोङ्ड त छ, बट इट इज अ कन्स्टेन्ट प्रोलोङ्गेसन। यानी कि प्रोलोङ्गेसन त छ तर कन्स्टेन्ट प्रोलोङ्गेसन छ। यानी कि प्रोग्रेसिभ पीमा पिआर इन्टरभल एउटा कन्स्टेन्ट मात्राले बढेको छ, न कि प्रोग्रेसिभ मात्राले बढेको। जस्तो यहाँ 240 हुन्थ्यो, यहाँ 300 हुन्थ्यो, यहाँ 350 हुन्थ्यो भने त्यसलाई हामी प्रोग्रेसिभ प्रोलोङ्गेसन भन्थ्यौँ। तर यहाँ प्रोलोङ्गेसन छ तर इट इज अ कन्स्टेन्ट प्रोलोङ्गेसन। सो इट इज अ फिचर अफ द फर्स्ट डिग्री हार्ट ब्लक द्याट द पिआर इन्टरभल इज जस्ट प्रोलोङ, नथिङ, अरू केही पनि प्रब्लम छैन। एउटा मात्रै प्रब्लम छ कि पिआर इन्टरभल प्रोलोङ छ। नाउ वी विल सी कि व्हाट आर द कजेस अफ द फर्स्ट डिग्री हार्ट ब्लक। सो फर्स्ट डिग्री हार्ट ब्लकमा सबभन्दा पहिला फर्स्ट कुरा के बुझ्नु पर्यो कि व्हाट इज द मेन प्रब्लम हैन, किन हार्ट ब्लक भयो त, व्हाट इज द मेन प्रब्लम। सो प्रब्लमको कुरा गर्नुपर्दा द प्रब्लम इज इन बिट्विन द एसए नोड। सो लेट्स सपोज दिस इज एसए नोड एन्ड दिस इज एभी नोड। सो प्रब्लम एसए नोड र एभी नोडको बीचमा छ। यानी कि प्रब्लम यो पोइन्ट यही कतै पोइन्टहरुमा प्रब्लम छ। अब सो द प्रब्लम इज बिट्विन, सो कंडक्शन between SA node and AV node is affected. So SA node र AV node को बीचको कंडक्शन एक्चुअली के भएको छ, affected भएको छ, और that is a स्लो भएको छ है। सो बेसिकली हामीले कतिजनाले के भन्छ कि फर्स्ट डिग्री हार्ट ब्लकमा स्लो मात्रै भएको छ, कुनै किसिमको धेरै ब्लकै त भएको छैन। सो कहिले काहीँ कति मान्छेले यसलाई ब्लक भन्दैन पनि। So it in fact is not a kind of block, it is just a slow down process. So यो slow down process मात्रै हो र यो ब्लक यसलाई कति किसिममा भन्दैन पनि। र एउटा यसको के कारण छ, फर्स्ट इम्पोर्टेन्ट कज यसको के हो त, इट इज फिजियोलोजिक। यानी कि सबै केसमा इट इज नट पैथोलोजिक, यो फिजियोलोजिकल पनि हुन्छ। जस्तो फिजियोलोजिकल को मान्छेमा हुन्छ भनेपछि लेट्स सपोज इज कोही मान्छे एथलिट छ, मानौ कि इट इज अ मिल्खा सिंह। अब कोही मान्छे मिल्खा सिंह छ और महेन्द्र सिंह धोनी छ और कोही पनि छ, त्यो ठुलो खेलाडी छ। सो एथलिटहरुमा बेसिकली के हुन्छ, जुन भ्यागस नर्भको तपाईले भ्यागल टोनको कुरा हुन्छ हैन। सो यहाँ चाहिँ तपाईले एभी नोडहरुतिर के हुन्छ त, भ्यागस नर्भको इन्फ्लुएन्स हुन्छ। अब एथलिटहरुमा के हुन्छ कि भ्यागल टोन तपाईलाई हाई हुन्छ। यानी कि भ्यागस नर्भले बढी मात्रामा एसिटाइल कोलिन रिलिज गर्छ र एसिटाइल कोलिनले एभी नोडलाई के गर्छ, स्लो डाउन गरिदिन्छ। सो भ्यागल टोन इन्क्रिज भएपछि के हुन्छ, एभी नोडको जुन डिले जुन हुन्छ त्यो अझै प्रोलोङ हुन्छ र त्यही भएर एउटा एथलिटको इसिजी हेर्दाखेरि यु क्यान सी नर्मल एउटा एथलिटको पर्सनको इसिजी हेर्दाखेरि यु विल सी द फर्स्ट डिग्री हार्ट ब्लक। सो यो पर्सनमा जुन फर्स्ट डिग्री हार्ट ब्लक छ त्यो पैथोलोजिक हार्ट ब्लक हैन, इट इज अ फिजियोलोजिक हार्ट ब्लक ड्यू टू द हाई टोन अफ द भ्यागस नर्भ, हाई भ्यागल टोन जुन कि एथलिटहरुमा देखिन्छ। सो एउटा कारण के भयो कि यो फिजियोलोजिक छ, यसमा कुनै पनि खराबी छैन र यो एउटा फिजियोलोजिक हो र यो राम्रो पनि हो। सो इम्पोर्टेन्ट एउटा कारण हामीले पढिसक्यौं, दैट इज कि एथलिटहरुमा हाई भ्यागल टोन भएर देयर विल बी द फर्स्ट डिग्री हार्ट ब्लक नर्मल मान्छेमा। इट इज अ नर्मल फेनोमेना। तर अब पैथोलोजिक कन्डिसनहरु पढौं, जस्तो इन्फेरियर वालको एमआई भयो भने, सो इन्फेरियर वालमा मायोकार्डियल इन्फाक्सन भयो भने त्यति बेला के हुन्छ, द एभी नोड इज एफेक्टेड और यो कंडक्टिङ सिस्टमहरु एफेक्टेड हुन सक्छ र त्यो केसमा एसए नोड र एभी नोडको बीचको कंडक्सन डिफेक्ट आउँछ र त्यति बेला पनि तपाईले फर्स्ट डिग्री हार्ट ब्लक देख्न सक्छ। अर्को कुरा के छ, लेट्स सपोज सम पर्सन हैव द माइट्रल भल्भ सर्जरी। सो कोही मान्छेमा माइट्रल भल्भ सर्जरी भएको छ भने बेसिकली व्हाट ह्यापन्स, माइट्रल भल्भको सर्जरी हुँदाखेरि, सो लेट्स सपोज कि माइट्रल भल्भ यो ठाउँमा छ हैन त, मानौ कि माइट्रल भल्भ यो ठाउँमा छ भनेपछि यो यसको सर्जरी हुँदाखेरि एभी नोड क्यान गेट एफेक्टेड हैन। सो माइट्रल भल्भ सर्जरीमा पनि एभी नोड एफेक्टेड हुन सक्छ र त्यति बेला के हुन्छ त, एभी नोड एफेक्ट भइराछ भने दैट विल कज द फर्स्ट डिग्री हार्ट ब्लक। अर्को केसमा मायोकार्डाइटिस, सो लेट्स सपोज सम इन्फ्लामेटरी डिजिज र इन्फ्लामेटरी डिजिजले पनि गर्न सक्छ। अर्को केसमा लेट्स सपोज हाइपोक्यालेमिया। सो इफ देयर इज अ पोटासियमको यदि कमी छ ब्लडमा भने त्यति बेला पनि तपाईलाई फर्स्ट डिग्री हार्ट ब्लकको मैनिफेस्टेसनहरु देख्न सक्छ। और द ड्रग्स लाइक द बीटा ब्लकर, सो बीटा ब्लकरहरु
भयो, और क्याल्सियम च्यानल ब्लकरहरू भयो, और डिजोक्सिनहरू भयो. So they all actually inhibit the function of the AV node. AV nodal अभी अहिले हामीले के भन्यौं कि बीटा ब्लकर, क्याल्सियम च्यानल ब्लकर, डिजोक्सिन यिनीहरूले के गर्न सक्छ त दे विल अल्टिमेटली कज द AV nodal suppression. AV node ले suppress गर्न सक्छ. So conduction is delayed or conduction is slow down between the SA node and AV node. So problem के छ त? Problem छ SA node र AV node को बीचमा. So how will we diagnose the first degree heart block? So diagnosis is simply based on the ECG. So ECG मा के देखिन्छ? PR prolongation. हामी के देख्छौं त? PR prolongation. PR prolongation that is greater than 200 millisecond or greater than 5 small square box है. अनि अर्को कुरा कि हामीले जुन PR prolongation हुन्छ that will be constant, यानी कि प्रोग्रेसिभ PR prolongation हुँदैन, constant हुन्छ. सो यो यसको डायग्नोसिस भयो. अर्को अब यसको ट्रिटमेन्ट के हुन्छ? सो द ट्रिटमेन्ट इज बेसिकली अब मोस्ट अफ द केसमा नो ट्रिटमेन्ट, यानी कि ट्रिटमेन्ट केही रिक्वायरै गर्दैन, तर कहिले काहीँ यु क्यान गिभ द ओरल एट्रोपिन. सो ओरल एट्रोपिन दिन सकिन्छ. ओरल एट्रोपिनले के गर्छ त? बेसिकली यसले भ्यागल एक्टिभिटीलाई डिक्रिज गरिदिन्छ, यसरी हार्ट ब्लकलाई रिमुभ गरिदिन्छ. सो ओरल एट्रोपिन क्यान बी गिभन हैन. ओरल एट्रोपिन भनेको एन्टी मस्क्यारिनिक ड्रग हो जसले चाहिँ स्टाइलकोलिनको एक्टिभिटीलाई डिक्रिज पार्छ हैन. सो ओरल एट्रोपिन दिन सकिन्छ, और कि त ट्रिटमेन्ट नचाहिन पनि सक्छ यसरी. सो फर्स्ट डिग्री हार्ट ब्लकमा यति कुरा भयो. सो नाउ वी विल सी द सेकेन्ड डिग्री हार्ट ब्लक. सेकेन्ड डिग्री हार्ट ब्लक आर बेसिकली 3 टाइप्स. सबले तपाईले 2 टाइप भन्छ, तर 3 वटा टाइप हुन्छ. म सिधै भन्छु. एउटा टाइप हुन्छ मोबिज टाइप 1, अर्को हुन्छ मोबिज टाइप 2, र अर्को हुन्छ 2:1 ब्लक. सो बेसिकली second degree heart block are 3 types: type 1 Mobius type 1, type 2 and 2:1 block. So let's start from the Mobius type 1 block. So let's talk about Mobius type 1. So Mobius type 1 मा सबभन्दा पहिला म अब यसको इन्ट्रोडक्सन बाट जान्छु. Mobius type 1 is also known as Wenke-Bach phenomenon. यसलाई Wenke-Bach phenomenon पनि भन्छ. अब Mobius type 1 ब्लकमा बेसिकली के हुन्छ? यसलाई भन्छ सेकेन्डरी हार्ट ब्लक. सो हेर्नुस्, सबभन्दा पहिला हामी फिगरबाट बुझ्नुपर्छ जहिले पनि. सो लेट्स सपोज दिस इज अ हार्टको मैले 4 च्याम्बर देखाइरहेको छु. एन्ड 4 च्याम्बरमा यु क्यान इजिली एप्रिसिएट द, लेट्स सपोज कि मैले यो एसए नोड बनाएँ, र लेट्स सपोज दिस इज अ एभी नोड, एन्ड लेट्स सपोज दिज आर द बन्डल ब्रान्चेस, एन्ड दिज आर द बन्डल ब्रान्चेस, अनि यतातिर पर्किन्जे फाइबरहरू यसरी छ. ठिक छ, यसरी मैले तपाईँले पिक्चर देखाएँ. अब फर्स्ट डिग्री हार्ट ब्लकमा के थियो त? The problem was in the conduction between the AV node and SA node. So AV node र SA node को बीचमा कंडक्शन मा खराबी थियो. त्यो कारणले गर्दाखेरि के भइरहेको थियो त? फर्स्ट डिग्री ब्लक भइरहेको थियो. ठीक छ, जुन कि हामीले भन्यौ कि एउटा ब्लक, त्यो खासा ब्लकै हैन. अब मेन सेकेन्ड डिग्री को मोबिस टाइप 1 मा के हुन्छ? द प्रब्लम इज नाउ एक्ज्याक्टली इन द AV node. सो AV node मै एक्ज्याक्ट प्रब्लम छ. अब एसए नोड र एभी नोड को बीचमा छैन, यानी कि एसए नोडबाट करेन्ट आइराछ, तर एभी नोडमा गएपछि त्यो करेन्टमा केही गडबड आइराछ, यानी कि प्रब्लम इज एक्ज्याक्टली इन द एभी नोड. सो इट इज अल्सो नोन एज इंट्रानोडल डिले. यसलाई के भन्छ? इंट्रानोडल डिले भन्छ. सो मोबिस टाइप 1 इज नोन एज इंट्रानोडल डिले. दैट इज कि यहाँ के भइराछ त? यो भनेको तपाईले नोडमै डिफेक्ट छ. सो नोडल डिफेक्ट भयो है. अब यसमा बेसिकली के भइरा हुन्छ कि मोबिस टाइप 1 को कुरा गर्नु पर्दाखेरि यसलाई म देखाइरहेछु तपाईले फिगरबाट. यसमा के भइरा हुन्छ कि मोबिस टाइप 1 मा बेसिकली जुन पीआर छ, अब यहाँ पनि तपाईले के हुन्छ त? पीआर प्रोलङ हुन्छ. हेर्नुस्, यो पिक्चरमा तपाईले के कुरा विचार गर्नुपर्छ कि हेर्नुस् त, यो पी हो, यो पी छ, यो पी छ हैन.
त तपाईले देखिरहनु भएको छ पीपीभी देखिरहनु भएको छ। सो यो पीआर इन्टरभल यो भयो, यहाँ पीआर इन्टरभल यो भयो र यहाँ पीआर इन्टरभल यो भयो। यू कैन इजिली सी कि द पीआर इन्टरभल इज प्रोलङ्ड, दैट इज ग्रेटर देन 200 मिलिसेकेन्ड त छ, 200 मिलिसेकेन्ड भन्दा बढी छ। तर हरेक अगाडितिर के भइरहेछ त, हरेक एकछिन अगाडि जाँदाखेरि हामी के हेर्न सक्छौं कि यहाँ जति पीआर इन्टरभल छ यो भन्दा बढी यहाँ छ पीआर इन्टरभल र यो भन्दा बढी यहाँ छ पीआर इन्टरभल, यानी कि पीआर इन्टरभल जुन प्रोलङ भइरहेछ नाउ इट इज इन प्रोग्रेसन। सो यसलाई हामी भन्छौं प्रोग्रेसिभ पीआर प्रोलङ्गेसन। के भन्छ हामी? प्रोग्रेसिभ पीआर प्रोलङ्गेसन। सो मेन हलमार्क फिचर अफ द मोबिस टाइप 1 इज प्रोग्रेसिभ पीआर प्रोलङ्गेसन। How can we differentiate it from the type 1 or first degree heart block? So first degree heart block बाट कसरी छुट्याउने? फर्स्ट डिग्री हार्ट ब्लक में पीआर प्रोलंगेशन त हुन्छ तर त्यो कन्स्टेन्ट हुन्छ। तर यहाँ के छ, मोबिस टाइप 1 मा जुन पीआर प्रोलंगेशन हुन्छ दैट इज नट कन्स्टेन्ट, दैट इज अ प्रोग्रेसिभ, यानी कि इच पी पछि हरेक स्टेपमा जुन पीआर छ त्यो प्रोलङ भएको भइछ। सो यस्तोलाई हामी भन्छौं मोबिस टाइप 1। सो लेट्स सी वन मोर इसीजी, एउटा अझै इसीजी हेरौं। लेट्स सपोज कि इट इज अ यो भयो टी भयो अनि त्यसपछि फेरि मैले तपाईलाई देखाए यो पी अनि अब अलि प्रोलङ देखाउनु पर्यो टी। अनि लेट्स सपोज कि मैले अझै अब तपाईले के गरे त पी देखाए अझै प्रोलङ गरे अनि लेट्स सपोज यो क्यूआरएस हैन यो अझै प्रोलङ गरौँ अनि लेट्स सपोज कि अब टी भयो र अब केही पनि छैन यता पल्ल छ। अब हेर्नुस् तपाईले के हेर्नुभयो कि यहाँ पीआर प्रोलङ भयो, यहाँ अझै प्रोलङ भयो, यहाँ अझै प्रोलङ भयो र अल्टिमेटली यहाँ यो पछि के भयो त यहाँ तपाईलाई एउटा बीट जुन छ। सो यू क्यान सी यहाँ जुन यो तपाईले हेर्नुस् यसरी भित्र जाने यो पी छ, यो क्यूआरएसटी, फेरि यो पी क्यूआरएसटी, फेरि यो पी क्यूआरएसटी। अब यहाँ अझै पी छ हैन। अब के भइरहेछ कि तपाईलाई यो पी पछि हामी यता अब म यही त्यो गरिरहेको छु भने फेरि पी आउँछ, यसपछि बल्ल क्यूआरएसटी, यानी कि तपाईले के हेर्नुभयो कि हेर्नुस् त एउटा त पीआर को प्रोलंगेशन भइरहेछ किन प्रोग्रेसिभ पीआर बढिरहेछ। अर्को कुरा के हुन्छ कि अब तपाईलाई एउटा कुनै बीट यहाँ मिस आइरहेछ, यानी कि एउटा पी पछि त क्यूआरएस आउनु पर्ने तर पी पछि फेरि अर्को पी आयो के। सो यो पी पछि त अब यहाँ मैले देखाएपछि माने एउटै लाइनमा छ भने यो पी पछि त अब अर्को क्यूआरएस आउनु पर्ने नि त, तर यो पी पछि एउटा केही पनि छैन अनि फेरि पी आयो अनि त्यसपछि बल्ल क्यूआरएस आयो। सो हामीले के हेर्न सक्छौं कि पी पछि जुन अर्को पी आइरहेछ बीचमा केही पनि छैन। सो यसलाई हामी भन्छौं मिस्ड बीट। के भन्छ भने त मिस्ड बीट भन्छ हामी। सो एउटा बीट मिस्ड भएको रहेछ हैन। सो मोबिस स्टेपमा के भइरा हुन्छ कि पीआर इन्टरभल प्रोलङ भइरा हुन्छ र अचानक के हुन्छ कुनै एउटा बीट मिस भइदिन्छ र फेरि त्यो साइकल रिपिट हुन्छ। यो कुरा फेनोमेनन देखिन्छ मोबिस टाइप 1 मा। ल आई थिंक यो पिक्चरले अझै क्लियर गर्छ कुराहरू। सो तपाईले यहाँ हेर्नुस् यो पीआर इन्टरभल एन्ड यो पीआर इन्टरभल। सो पीआर इन्टरभल को लेट सपोज इट इज अ 200 मिलिसेकेन्ड, इट इज अ 240 मिलिसेकेन्ड, इट इज अ 300 मिलिसेकेन्ड। सो पीआर इन्टरभल प्रोलङ भइरहेछ र यो फेरि पी भयो अनि बीचमा फेर्नुस् त पी पछि क्यूआरएस आउनु पर्ने हो तर यो बीचमा केही पनि छैन, फेरि अर्को पी आएछ र त्यसपछि बल्ल क्यूआरएस आएको छ। एन्ड यही अघि जस्तै फेरि के हुन्छ सुरुमा 200 मिलिसेकेन्ड, त्यसपछि 240 मिलिसेकेन्ड र त्यसपछि बढ्दै जान्छ। सो यसरी यो पोइन्टमा तपाईले के हेर्नुभयो कि एउटा बीट के भयो पी पछि क्यूआर आएन। सो दिस इज अ मिस्ड बीट। सो यो बीटलाई मिस्ड बीट भन्छ। सो यस्तो तपाईले के हेर्नुभयो त्यसको मतलब प्रोग्रेसिभ पीआर प्रोलङ छ र प्लस मिस्ड बीटहरु देखिरहेछ भने यू विल कॉल इट द मोबिस टाइप 1 ब्लक। सो यसलाई हामी के भन्छौं त मोबिस टाइप 1 ब्लक। सो मोबिस टाइप 1 ब्लक अब सायद चिन्न गाह्रो नहोला सायद हैन। अब म एउटा कुरा तपाईलाई के भन्छु कि तपाईले कसरी थाहा पाउने कि यो मोबिस टाइप 1 हो भनेर हैन। सो त्यो म पहिला टाइप 2 भन्छु अनि बल्ल मोबिस टाइप 1 र टाइप 2 को बीचमा हामी डिफरेन्सिएट छौं। हेर्नुस् सो तपाईले पुरै इसीजी मा विचार गर्नुपर्छ। अब तपाईले
यानी कि प्रोग्रेसिभ पिआर प्रोलङ भएको छ कि छैन पुरै इसिजीमा विचार गर्दाखेरि टाइम धेरै लस हुन्छ। र मानौ कि लेट सपोज तपाईँ एउटा इन्ट्रान्स इक्जाममा हुनुहुन्छ और तपाईँ एउटा एज अ क्लिनिसियन पनि तपाईँले यदि डायग्नोस गर्नुहुन्छ भने धेरै टाइम लगाउनुहुन्छ एउटा इसिजीमा हेर्न भने तपाईँले अरू पेसेन्ट हेर्न सक्नुहुन्न राम्ररी। सो त्यहीको लागि हामीसँग केही न केही जहिले पनि माइन्डमा केही ट्रिक हुनुपर्छ जसले चाहिँ गाह्रो कुरालाई इजी बनाएर हेर्न सकौँ। सो ल त्यहाँ म यहाँ ट्रिक भन्छु। सिम्पली तपाईँले के गर्ने, यो चाहिँ पिआर इन्टरभलको मुभिज टाइप 1 हो कि होइन भनेर पत्ता लगाउन सिम्पली तपाईँ के हेर्ने, मिस्ड बिट तपाईँ पत्ता हेर्ने। सिधै तपाईँले के हेर्नुपर्छ, अरू केही पनि नहेर्ने, मिस्ड बिट हेर्ने। सो लेट सपोज तपाईँले एउटा पी पछि अर्को पी हेर्नुभयो, यानी कि बीचमा त मिस्ड बिट यही ठाउँ मिस्ड बिट जुन पोइन्टमा छ त्यसको अगाडिको पिआर इन्टरभल हेर्ने, र मिस्ड बिट यो पोइन्टमा छ भने यसको पछाडिको पिआर इन्टरभल यानी कि यो हेर्ने। हेर्नुहोस्, मिस्ड बिटको अगाडिमा पिआर इन्टरभल हेर्नु त यति छ र मिस्ड बिटको पछाडिमा पिआर इन्टरभल यति छ। हेर्नु, यो पिआर इन्टरभल यति छ र यो पिआर इन्टरभल यति छ। सो मिस्ड बिटको अगाडि र मिस्ड बिटको पछाडि पिआर इन्टरभललाई हामी कम्पेयर गर्दाखेरि हामीले के हेर्छौँ कि पिआर इन्टरभल इक्वल छैन, इक्वल चाहिँ छैन, होइन। सो पिआर इन्टरभल बिफोर इज नट इक्वल टु पिआर इन्टरभल आफ्टर, बिचमा मिस्ड बिट, यानी कि मिस्ड बिटको अगाडि र पछाडि पिआर इन्टरभल इक्वल छैन भने इट इज स्योरली इट इज अ टाइप 1। भनेपछि यो के हो त, मुभिज टाइप 1 नै हो। यदि यो इक्वल हुन्थ्यो भने मुभिज टाइप 2 हुन्थ्यो, जुन हामी एकछिनमा पढ्छौँ। सो अहिले के बुझ्नुहोस् कि मिस्ड बिटको अगाडि र पछाडि हामीले पिआर इन्टरभल हेर्ने, यदि अगाडिमा पछाडिमा पिआर इन्टरभल यदि इक्वल छैन भने इट इज 100% मुभिज टाइप 1। अरू केही पनि हेर्नु पर्दैन, तपाईँले सिम्पली हेर्नुहोस् कि मिस्ड बिटको वरिपरिको पिआर इन्टरभल हेर्ने र फटाक्सन डायग्नोसिस भन्ने। लेट्स स्टार्ट द मुभिज टाइप 2। सो मुभिज टाइप 2 को बेसिकली कुरा गर्दाखेरि यसमा हामीले के बुझ्नुपर्छ कि लेट सपोज इट्स द हार्ट एन्ड हार्टको फोर्थ च्याम्बर छ भने यसमा पनि यहाँ हामीले एसी नोड देखाइरहेछौँ, यहाँ एभी नोड देखाइरहेछौँ एन्ड यहाँ बन्डल ब्रान्चेसहरू देखाइरहेछौँ, होइन। अब तपाईँले के बुझ्नु पर्यो कि हेर्नुहोस्, यहाँ तपाईँले यो फिगर सायद मैले अलि छोटो बनाएँ, ठुलो बनाएर देखाउँछु म। अब हामी यहाँ कुरा गरौँ प्रब्लमको। सो हामीले के हेरेको थियौँ कि मेन कुरा फर्स्ट डिग्री हार्ट ब्लकमा द प्रब्लम इज इन बिट्विन द एसी नोड एन्ड एभी नोड। सो यो भयो फर्स्ट डिग्रीको कुरा। सेकेन्ड डिग्री हार्ट ब्लकको मुभिज टाइप 1 मा द प्रब्लम वाज एक्ज्याक्टली इन द एभी नोड, यानी एभी नोडमा एक्ज्याक्टली प्रब्लम थियो, त्यो भनेको सेकेन्डको पनि फर्स्ट टाइप 1, सेकेन्डको पनि टाइप 1। अब मुभिज टाइप 2 मा के हुन्छ, द प्रब्लम इज एक्ज्याक्टली इन द मतलब प्रब्लम अब एभी नोडमा पनि छैन, एभी नोड भन्दा तल छ, तर एकैचोटि बन्डल अफ हिसको पनि पर्किन्जीहरूमा प्रब्लम छैन, यानी कि एभी नोड भन्दा तल र पर्किन्जीहरू भन्दा माथि। सो प्रब्लम इज इन द सिम्पली हामीले कुरा गर्नु पर्दाखेरि बन्डल ब्रान्चको मेन ब्रान्चमा, यानी कि बन्डल मेन ब्रान्चमा प्रब्लम छ। के छ त, बन्डल मेन ब्रान्चमा प्रब्लम छ। यो भनेको मुभिज टाइप 2 को लागि हो। सो टाइप 2 मुभिजको लागि बेसिकली द प्रब्लम इज इन द not in the AV node, it is below the AV node, so it is also known as infranodal। हेर्नु, इन्फ्रा भनेको तल, नोड भनेको एभी नोड, यानी कि इन्फ्रानोडल तपाईलाई डिफेक्ट छ, हैन। यानी कि प्रब्लम इज इन द, सो प्रब्लम कहाँ छ त, प्रब्लम इज इन बन्डल अफ हिस। प्रब्लम कहाँ छ त, बन्डल अफ हिसमा प्रब्लम छ। प्रब्लम तपाईलाई एभी नोडमा छैन यति बेला। हेर्नुहोस्, कति तपाईँले बुकहरूमा अरू कति तपाईँले अरू भिडियोहरू हेर्नुभयो भने तपाईँले भन्छ कि प्रब्लम कहाँ छ त, प्रब्लम त एभी नोडमै छ, तर म भन्छु कि प्रब्लम एभी नोडमा छैन। प्रब्लम एभी नोडभन्दा तल आइसकेको छ, यानी कि इन्फ्रानोडल प्रब्लम छ, यानी कि नोडभन्दा तल छ प्रब्लम, होइन। सो प्रब्लम बन्डल ब्रान्चेसमा छ। यही कारण छ कि मुभिज टाइप 2 मा के हुन्छ त, हेर्नुहोस्, एभी नोडमा प्रब्लम भएको भए और तपाईँलाई बिचको एरियामा प्रब्लम भएको भए के हुन्छ त, तपाईँलाई पिआर प्रोलङ्गेसन हुन्छ। तर यहाँ के हुन्छ त, तपाईँलाई पिआर इन्टरभल जुन छ त्यो कन्स्टेन्ट भइरहेको हुन्छ, किनभने प्रब्लम त एभी नोडमा छैन। सो त्यही भएर यहाँ मेन कुरा के छ कि पिआर इन्टरभल, सो पिआर इन्टरभल जुन छ त्यो के छ त, कन्स्टेन्ट छ, त्यो तपाईँलाई प्रोग्रेसिभ प्रोलङ्गेसनहरू गरिरहेको छैन। सो यहाँ के भयो त, पिआर इन्टरभल इज कन्स्टेन्ट एन्ड पिआर इन्टरभल इज बेसिकली इट इज नर्मल, इट इज अफ नर्मल ड्युरेसन। पिआर इन्टरभल यहाँ प्रोलङ हुँदैन, किनभने प्रब्लम एभी नोडमा पनि छैन, एसए नोडको र एभी नोडको बिचको पनि प्रब्लम होइन, प्रब्लम त तल आइसकेको छ। त्यही भएर तपाईँलाई पिआर इन्टरभलमा केही पनि खराबी आउँदैन, पिआर इन्टरभल नर्मल हुन्छ और कन्स्टेन्ट हुन्छ, होइन। भनेपछि यसको एसिजीमा प्रब्लम के हुन्छ त, अब हेरौँ।
सो यस्तो मान्छेहरुको ECG मा हेर्दाखेरि प्रब्लम बेसिकली के हुन्छ त लेट्स सपोज दिस इज P एन्ड लेट्स सपोज दिस इज QRS एन्ड लेट T ठीक छ P QRS एन्ड T P QRS एन्ड T and we will see the P and nothing again P QRS T so हेर्नुस् P भयो QRS T भयो P भयो QRS T भयो P भयो QRS T भयो हैन तपाई के हेर्नु सक्नुहुन्छ कि हेर्नु PR इन्टरभल इज सेम सो म डिफरेन्ट कलरले देखाउँछु बुझाउनको लागि सो यहाँ हेर्नुस् यो PR इन्टरभल यहाँ सबमा सेम छ यानी कि PR इन्टरभल इज अफ नर्मल ड्युरेसन छ एन्ड कन्स्टेन्ट छ यानी कि उ प्रोग्रेसन पनि छैन र केही प्रोग्रेसिभ म्यानरमा केही बढेको पनि छैन यानी कि PR इन्टरभल इज नर्मल PR इन्टरभलमा केही डिफेक्ट छैन तर डिफेक्ट के आयो कि PR इन्टरभल नर्मल थियो अचानक के भयो कि बीचमा हामीले हेर्यौं यो T पछि त फेरि यो P होला भनेपछि यहाँ P देखियो भने दुईटा P देखिरहेछ अचानक इट्स मिन्स कि यो बीचमा के छ त हाम्रो बीट मिस्ड भइसकेको छ यानी कि मिस्ड बीट छ हेर्नुस् यो कस्तो कुरा भयो कि सब मान्छे अचानक ठीक थियो तर अचानक उसको बीट गायब भयो सो तपाईले पेशेन्टले यस्तो भन्ला कि उसको पी वेभ जुन छ यानी कि उसको बीट अचानक उसमा उलाई पल्स फिल भइरा हुन्छ तर अचानक पल्स बीचमा गायब भइदिन्छ यो तपाईले सबभन्दा डेन्जरस टाइप अफ याद राख्नुस् मोबिस टाइप 2 इज अ मोस्ट डेन्जरस टाइप अफ हार्ट ब्लक हो सो हार्ट ब्लक मध्ये सबभन्दा डेन्जरस टाइप अफ हार्ट ब्लक जसले मान्छेको लाइफ एकै छिनमा उडाएर लग्न सक्छ दैट इज मोबिस टाइप 2 अब तपाईको माइन्डमा आयो होला PR इन्टरभल नर्मल छ बीट एउटा मात्रै बीट मिस्ड भयो फेरि त्यही हुन्छ PR इन्टरभल फेरि नर्मल आउँछ अनि फेरि कतै बीट मिस्ड हुन्छ र त्यही प्रोसेस चल्छ एक्चुअली के हुन्छ कि मोबिस टाइप 1 मा के भइरा हुन्छ कि PR इन्टरभल प्रोग्रेसिभ तपाईले प्रोलङ गरिरा थियो सो बडीले के गरिरा हुन्छ त्यो एड्याप्ट गरिरा हुन्छ त्यो प्रोग्रेसनलाई तर यहाँ त के छ PR इन्टरभल नर्मल पछि अचानकलाई गायब भयो सो बडीले एड्याप्ट गर्न पाउँदैन र अचानक जुन मिस्ड बीट हुन्छ र यदि त्यो धेरै बेरको लागि बस्यो भने त्यसले बडी एड्याप्ट पनि भएको छैन त्यो PR इन्टरभल त्यो मिस्ड बीटको लागि र त्यसले के गरिदिन सक्छ अचानक लाइफ लिन सक्छ सो मोबिस टाइप 2 मा बेसिकली तपाईले के हेर्नु भयो कि यसरी कन्स्टेन्ट PR इन्टरभल थियो त्यसपछि मतलब सबै नर्मल चलिरहेको थियो र अचानक के भयो कि तपाईलाई बीट मिस्ड आयो र फेरि नर्मल आयो फेरि तपाईलाई यसरी देखियो यानी कि यो पोइन्टमा तपाईले यहाँ के हेर्नु भयो यहाँ के छ त बीट मिस्ड बीट देखिरहनु भएको छ तपाईले अनि PR इन्टरभलहरु सबै नर्मल छ यानी कि नर्मल छ PR इन्टरभलहरु अब तपाईले कसरी पत्ता लगाउने कि मोबिस टाइप 1 हो कि टाइप 2 हो सिम्पली मोबिस टाइप 1 मा हामीले के हेरेथ्यौं हामीले सबै कुरा हेर्न भ्याउँदैनौं र टाइम धेरै खान्छ त्यसैले तपाईले सिम्पली मिस्ड बीट हेर्ने कहाँ छ मिस्ड बीट खोज्ने मिस्ड बीट को वरिपरि PR इन्टरभल हेर्ने सो मिस्ड बीट को वरिपरि PR इन्टरभल यो हेर्नुस् र PR इन्टरभल यो हेर्नुस् अलमोस्ट यिनीहरु तपाईले कन्स्टेन्ट जस्तो हुन्छन् यानी कि मिस्ड बीट को वरिपरि PR इन्टरभल हेरे भने सो PR इन्टरभल बिफोर इज इक्वल टु PR इन्टरभल आफ्टर सो बिफोर र आफ्टर को PR इन्टरभल यदि बराबर छ भने मिस्ड बीट को अगाडि र पछाडिको PR इन्टरभल बराबर छ भने इट इज अलवेज मोबिस टाइप 2 सो मोबिस टाइप 2 मा के हुन्छ मिस्ड बीट को वरिपरिको PR इन्टरभल बराबर हुन्छ तर यही मोबिस टाइप 1 थियो भने मिस्ड बीट को वरिपरिको PR इन्टरभल बराबर थिएन सो यसरी नै हामीले के गर्छौं त PR इन्टरभलको हेरेर हामी मोबिस टाइप 1 र टाइप 2 लाई हामीले डिफरेन्शिएट गर्न सक्छौं ठीक छ र हामीले एउटा कुरा भने त यो डेन्जरस टाइप छ लेट्स सपोज कि कसै मान्छेको PR इन्टरभल 160 मिलिसेकेन्ड छ 200 सम्म त नर्मल हुन्छ लेट्स 160 छ 160 छ 160 आइरा थियो अचानक के भयो PR बीट मिस्ड बीट भयो यानी कि स्वाट त सबै कुरा ड्रप डाउन भयो र बडीले त्यो कुरा एड्याप्ट गर्न सकेन र मान्छे के हुन सक्छ सडन कार्डियक डेथ हुन सक्छ सो सडन कार्डियक डेथ हुन सक्ने भनेको तपाईले मोबिस टाइप 2 हो सो कहिलेकाहीँ मान्छे कुनै तपाईले सुन्नु भयो होला कि कुनै मान्छे थियो अचानक उलाई केही पनि भइरा थिएन सबै कुरा नर्मल थियो तर उले अचानक के भयो उसको डेथ भयो भने जुन क्लिनिकली उसको आन्सर भइरा हुन्छ त्यो अचानक किन डेथ भयो किनभने उलाई मोबिस टाइप 2 थियो सेकेन्ड डिग्रीमा हामीले दुईटा टाइप पढ्यौं मोबिस टाइप 1 र टाइप 2 अर्को टाइप छ 2:1 ब्लक यहाँ 2:1 ब्लक भनेको के हो 2:1 ब्लक भनेको 2 P वेभ
एन्ड 1 क्यूआरएस वेभ, यानी कि दुईटा पी वेभ भएपछि बल्ल एउटा क्यूआरएस वेभ देखिन्छ। यानी कि इसिजी वेभ यस्तो देखिन्छ, यानी कि पी वेभ भयो, फेरि एउटा पी वेभ भयो, अनि बल्ल क्यूआरएस, फेरि टी, फेरि पी, फेरि पी, फेरि क्यूआरएस, फेरि पी, टी, यस्तो। यानी कि दुईटा पी वेभ देखिरहेछ अनि बल्ल एउटा क्यूआरएस देखिरहेछ, फेरि दुईटा यो टी भयो, फेरि यो दुईटा पी वेभ देखिरहेछ, फेरि क्यूआरएस देखिरहेछ। सो दुईटा हेर्नु, इट मिन्स के भयो कि हरेक पी को लागि क्यूआरएस छैन, यानी कि इच पी वेभ इज नट ह्याभिङ अ क्यूआरएस। हरेक तपाईले के भइरहेछ, अल्टरनेट प्याटर्नमा भइरहेछ, किन एउटा पी वेभ तपाईलाई पी वेभ को लागि क्यूआरएस छैन, तर अर्को पी वेभ को लागि क्यूआरएस छ, फेरि एउटा पी वेभ को लागि छैन, फेरि अर्को पी वेभ को लागि क्यूआरएस छ। सो यस्तो टाइपको जुन हार्ट ब्लक देखिन्छ, सो तपाईले दुईटा पी वेभ लगातारै दुईटा पी एउटा क्यूआरएस, दुईटा पी एउटा क्यूआरएस, यस्तो प्याटर्न देखिरहनु भएको छ भने इट इज सर्टेनली इट इज 2:1 ब्लक, यसलाई 2:1 ब्लक भन्छ। यहाँ पनि के हुन्छ, पीआर इन्टरभल जुन हुन्छ त्यो पीआर इन्टरभल तपाईले कन्स्टेन्ट हुन्छ, यानी यहाँ पनि प्रोलङ भएको हुँदैन। सो नो प्रोलङ्गेसन यहाँ पनि। सो कति मान्छेले यसलाई के भन्छ त, मुभिज टाइप 2 कै एउटा भेरिएन्ट भन्छन्। सो इट इज अ टाइप अफ भेरिएन्ट अफ मुभिज टाइप 2। तर यहाँ फरक के छ कि यहाँ अल्टरनेट एउटा फिक्स डेफिनेट भइसकेको छ कि हरेक दुईटा पछि एउटा क्यूआरएस, हरेक दुईटा पछि त्यहाँ एउटा क्यूआरएस। त्यहाँ चाहिँ मुभिज टाइप 2 मा एक्ज्याक्टली यो थिएन। त्यहाँ के थियो, तीन चारवटा नर्मल पीआरएस देखिन्थ्यो अनि बल्ल एउटा मिस्ड बिट देखिन्थ्यो। यहाँ चाहिँ एउटा मिस्ड बिट, फेरि एउटा क्यूआरएस, एउटा मिस्ड बिट, फेरि एउटा क्यूआरएस, यस्तो किसिमको जुन प्याटर्न देखिन्छ यसलाई 2:1 ब्लक भन्छ। सो नाउ वी विल स्टडी द थर्ड डिग्री हार्ट ब्लक। सो थर्ड डिग्री हार्ट ब्लक जुन छ बेसिकली इट इज नन एज कम्प्लिट हार्ट ब्लक। यसलाई के भन्छ त, कम्प्लिट हार्ट ब्लक भन्छ। एन्ड बेसिकली थर्ड डिग्री हार्ट ब्लक और कम्प्लिट हार्ट ब्लक तपाईलाई एल्डरलीहरुमा पनि देखिन सक्छ और अरू पनि कन्डिसनहरुमा देखिन सक्छ। यहाँ बेसिकली के भइरहेको हुन्छ, प्रब्लम के छ यहाँ कि जुन तपाईलाई हार्टको 4वटा चेम्बर हामीले हेर्छौं भने हार्टको 4वटा चेम्बरमा तपाईले यहाँ एसए नोड छ, यहाँ एबी नोड छ, यहाँ बन्डल ब्रान्चेसहरु जसरी छ भने हैन, तपाईले मेन प्रब्लम के भइरहेको हुन्छ कि यहाँ पनि प्रब्लम एबी नोडमा छ। तर प्रब्लम यस्तो छ कि एबी नोड यहाँ तपाईले टोटली यसले काम गर्न छोडिसक्यो, यानी कि एबी नोड इज टोटली ब्लक्ड और एबी नोड इज टोटली तपाईले डिस्ट्रोयड टाइपको भन्न सक्छ हामीले हैन। सो यहाँ के भइरहेछ, नो एबी नोडल कन्डक्सन। यहाँ भइरहेछ खासमा एबी नोडल कन्डक्सनै भइरहेछ छैन। के भइरहेछ त, एबी नोडबाट कुनै पनि कन्डक्सन इज नट ह्यापनिङ, यानी कि एबी नोडको कुनै पनि कन्डक्सन भइरहेको छैन। यस्तो केस हुन्छ थर्ड डिग्री हार्ट ब्लकमा। हेर्नुस्, फर्स्ट डिग्री हार्ट ब्लकमा के भइरहेको हुन्छ, जस्ट प्रोलोङ्गेस एक्चुअली जे यहाँबाट इम्पल्स एक्चुअली साइनोअरिकुलर नोडबाट एबी नोडमा आउँछ त्यो अलि स्लो डाउन मात्रै हुन्छ। सो हल्का स्लो डाउन मात्रै हुनु भनेको फर्स्ट डिग्री हार्ट ब्लक। सेकेन्ड डिग्री हार्ट ब्लकको मुभिज टाइप 1 मा के प्रब्लम थियो कि प्रब्लम त एबी नोडमै थियो, तर यस्तो प्रब्लम थियो कि केही वेभ इम्पल्सलाई जान दिन्थ्यो, केही इम्पल्सलाई ब्लक गर्थ्यो मुभिज टाइप 1 मा। टाइप 2 मा के थियो, मुभिज टाइप 2 मा प्रब्लम एबी नोडमा थिँदै थिएन, प्रब्लम त बन्डल अफ फिसमा थियो। सो त्यो भयो मुभिज टाइप 2। थर्ड डिग्रीमा के छ, प्रब्लम फेरि एबी नोडमा छ, तर अब प्रब्लम यस्तो छ कि टोटल एबी नोडल कन्डक्सन इज ब्लक्ड। सो एबी नोडको टोटल कन्डक्सन ब्लक भयो भनेपछि कुनै पनि पी वेभको लागि उसकै क्यूआरएस देख्दैन। यानी कि अब के भयो कि हेर्नुस्, यो कन्डिसन कस्तो भयो कि एट्रियाहरू जुन छ, माथिको एट्रियाहरू, यसको इम्पल्स एट्रियामै बस्छ र अब भेन्ट्रिकलले आफै छुट्टै फायर गर्नुपर्ने हुन्छ, किनभने माथिबाट त कुनै पनि इम्पल्स तल आउन सकिरहेको छैन हैन। कुनै पनि साइनोअरिकुलर नोडल इम्पल्स क्यानट कम टु द भेन्ट्रिकल, यानी कि अब भेन्ट्रिकलले आफ्नै छुट्टै पेसमेकर बनाएर, यानी कि पेसमेकर आफ्नै छुट्टै उसको पेसमेकर, यानी कि अब के हुन थाल्छ, बन्डल अफ हिस और द पर्किन्जे विल एक्ट एज अ पेसमेकर इन दिस कन्डिसन, र त्यसले चाहिँ भेन्ट्रिकललाई कन्ट्याक्ट गराउँछ र साइनोअरिकुलर नै एट्रियललाई कन्ट्याक्ट गराउँछ। यानी कि एट्रिया अब आफै कन्ट्याक्ट गर्छ, भेन्ट्रिकल अब आफै कन्ट्याक्ट गर्छ। यानी कि एट्रिया र भेन्ट्रिकलको बीचमा कुनै पनि कम्युनिकेसन अब छैन, यानी कि दुवैको बीचको कनेक्सन जुन छ त्यो हटिसक्यो। दुवैको बीचको कनेक्सन अब के भइसक्यो, हटिसक्यो। यानी कि एट्रिया विल कन्ट्र्याक्ट इन इटसेल्फ, भेन्ट्रिकल विल कन्ट्र्याक्ट इन इटसेल्फ। सो यसलाई भन्छ एभी डिसोसिएसन। एभी डिसोसिएसन भनेको एट्रियो भेन्ट्रिकुलर डिसोसिएसन, यानी कि एट्रियो भेन्ट्रिकुलर डिसोसिएसन, यानी कि एट्रियालाई अब भेन्ट्रिकलदेखि मतलब छैन,
त्यस्तै कुरा भयो, किनभने बीचमा केही पनि कम्युनिकेसन छैन, यताको केही पनि इम्पल्स तल जान पाइरहेको छैन, किनभने एभी नोड टोटल ब्लक छ। सो यसलाई भन्छ एट्रियोभेन्ट्रिकुलर डिसोसिएसन, यानी कि एट्रिया र भेन्ट्रिकल एक अर्कासँग डिसोसिएट भइसके और यो दुईटाको बीचमा केही पनि कोअर्डिनेसन छैन। सो द्याट इज अ ल्याक अफ कोअर्डिनेसन, ल्याक अफ कोअर्डिनेसन। यानी कि अब के हुन्छ, एट्रिया विल कन्ट्र्याक्ट according to the साइनोरिकुलर नोड, यानी कि साइनस रिदमबाट एट्रिया कन्ट्र्याक्ट गर्छ र भेन्ट्रिकल विल कन्ट्र्याक्ट according to the rhythm of पर्किन्जे फाइबर और according to the rhythm of तपाईलाई बन्डल अफ हिस। यानी कि अब के छ कि अब मानौ कि एट्रियल कुनै पनि इम्पल्स चलाइरहेको छैन भने एक्चुअली यो यहाँ जुन छ योहरू भनेको नर्मली त यिनीहरूले साइनोरिकुलर नोडको इम्पल्सबाट काम गर्ने गर्थ्यो, तर अब साइनोरिकुलर नोडले फायर गर्दैन भने भेन्ट्रिकल आफै उसले उसको जुन बन्डल अफ हिसहरू छ, बन्डल ब्रान्चेसहरू, तिनीहरूले नै पेसमेकरको काम गर्न थाल्छ र तिनीहरूले नै भेन्ट्रिकललाई कन्ट्र्याक्ट गर्न सुरु गर्छ। सो वाट आर द थिङ्स इन द थर्ड डिग्री हार्ट ब्लक? एट्रियोभेन्ट्रिकुलर डिसोसिएसन भयो, एट्रिया र भेन्ट्रिकल विल फायर इन्डिपेन्डेन्टली, आफै फायर गर्छन्, एन्ड द बन्डल अफ हिस एक्ट्स एज अ पेसमेकर अफ द भेन्ट्रिकल। सो भेन्ट्रिकलको लागि पेसमेकर भनेको बन्डल अफ हिस हो, एट्रियाको लागि पेसमेकर भनेको स्टिल साइनोअरिकुलर नोड हो। सो यस्तो अवस्था देखिन्छ थर्ड डिग्री हार्ट ब्लकमा। सो याद राख्नुहोस्, भेन्ट्रिकलको पेसमेकर बन्डल अफ हिस, एट्रियाको पेसमेकर साइनोअरिकुलर नोड। सो यस्तो अवस्था देखियो थर्ड डिग्री हार्ट ब्लकमा। अब नर्मली के हुन्थ्यो त, नर्मली एउटा पिवे पछि एउटा क्युआरएस देखिन्थ्यो। अब एक्चुअली के भइरहेछ त, यो जुन क्युआरएस थियो, द्याट क्युआरएस वाज फर्मिङ ड्यू टु द इम्पल्स अफ पिवेभ। पिवेभकै एक्चुअली हेर्नु त, एक्चुअली के भइरहेछ, नर्मल मान्छेमा के हुन्छ कि यो साइनोरिकुलर नोडबाट इम्पल्स गएर एभी नोडमा गएर यही बन्डल अफ ब्रान्चमा जाने हो र यसरी जुन इम्पल्स जान्छ त्यसले भेन्ट्रिकललाई डिपोलराइज गर्ने रेट र अब के भयो त, बन्डल अफ हिस पेसमेकर जस्तो काम गर्यो। सो त्यति बेला के हुन्छ कि बन्डल अफ हिस, याद राख्नु कि बन्डल अफ हिस इज रिलेटिभली स्लोवर करेन्ट जेनेरेटर देन एसए नोड। यानी कि एसए नोड भन्दा बन्डल अफ हिस जुन छ त्यो उसको करेन्ट जेनेरेट गर्ने जुन स्पिड छ और त्यो स्लो हुन्छ एक्चुअली। यानी कि एसए नोडको स्पिड सबभन्दा बढी हुन्छ, त्योभन्दा कम हुन्छ एभी नोडको, र त्योभन्दा पनि कम हुन्छ बन्डल अफ हिसको। यानी कि बन्डल अफ हिसको तपाईले करेन्ट जेनेरेट गर्ने प्रोपर्टी जुन छ त्यो अलिक कम छ। बन्डल अफ हिसको करेन्ट जेनेरेट गर्ने प्रोपर्टी के छ त, माने स्पिड अलिक कम छ। यानी कि बन्डल अफ हिसको कारणले गर्दाखेरि जुन क्युआरएस हुनुपर्ने, जुन भेन्ट्रिकुलर डिपोलाइजेसन हुन्छ त्यो स्लो हुन्छ। त्यो स्लो हुने बित्तिकै भेन्ट्रिकल डिपोलाइज गर्न के हुन्छ, अलिक बढी टाइम लाग्छ। यानी कि more time to depolarize the ventricle। यानी कि भेन्ट्रिकललाई डिपोलाइज गर्न अब त बढी टाइम लाग्छ, किनभने नाउ द करेन्ट इज नट अफ द एसए नोड, नाउ द करेन्ट इज अफ द बन्डल अफ हिस, र यसले डिपोलाइज गर्न भेन्ट्रिकललाई बढी टाइम लाग्छ भने एक्चुअली भेन्ट्रिकल डिपोलाइजेसन कारणले कुन वेभ बन्छ, क्युआरएस वेभ। सो नाउ द क्युआरएस वेभ बढी टाइम लागेर के हुन्छ, क्युआरएस के हुन्छ त, प्रोलोङ्गेसन हुन्छ। के हुन्छ त, क्युआरएस वेभ प्रोलोङ्गेसन हुन्छ। सो मेन कुरा के छ त, थर्ड डिग्री हार्ट ब्लकमा क्युआरएस वेभ प्रोलङ भइरहेछ। सो एउटा कुरा याद राखौँ कि क्युआरएस वेभ के भयो त, प्रोलङ भयो। अब अर्को कुरा, सो एउटा कुरा हामीले के देख्यौँ कि क्युआरएस वेभ जुन छ त्यो प्रोलङ भयो। त्यो के भयो त, प्रोलङ भयो। एउटा फर्स्ट पोइन्ट आयो हैन। सेकेन्ड पोइन्ट हामीले के बुझ्नु पर्छ कि हेर्नुहोस्, एसए नोड को स्पिड बढी छ बन्डल अफ हिस भन्दा। अब के भइरहेछ कि खासमा एसए नोडले मानौ कि दुईचोटि फायर गरिसक्यो, तर बन्डल अफ हिसले त्यति बेलासम्म एकैचोटि फायर गरेछ। त त्यति बेला कस्तो एसिजी देखिरा हुन्छ कि लेट्स सपोज कि दुईटा पी देखियो, बल्ल एउटा क्युआरएस देखिरहेछ। अर्को बेला फेरि के भयो, एउटा पी पछि नै फेरि क्युआरएस देख्न थाल्यो। सो हेर्नु त, लेट्स सपोज यो पी छ, यो क्युआरएस एन्ड यो टी छ, र फेरि यो पी छ, फेरि क्युआरएस टी छ। यानी हेर्नुहोस् तपाईँ यो बेला के हेर्नुभयो कि दुईटा पी आयो, बल्ल एउटा क्युआरएस आयो, र अर्को दुईटा तपाईलाई हेर्नुहोस्, दुईटा तपाईलाई एउटा पी पछि फेरि एउटा क्युआरएस आइदियो। कुनै बेला यस्तो हुन सक्छ कि पी आउँछ, डाइरेक्ट क्युआरएस सुरु भइहाल्छ, पी आयो डाइरेक्ट क्युआरएस सुरु भयो। यानी कि अब के छ त, भेन्ट्रिकल र एट्रिया बीच त केही कोअर्डिनेसनै छैन। यानी कि त्यो पीआर इन्टरभल जुन हुन्छ त्यसको पनि केही भर हुँदैन। सो पीआर इन्टरभलको पनि कुनै बेला नर्मल देख्न सक्छ, कुनै बेला, यानी कि पीआर इन्टरभल के भयो,
पीआर इन्टरभल जुन छ द्याट इज अल्सो नट फिक्स्ड। पीआर इन्टरभल पनि फिक्स्ड हुँदैन। कुनै बेला पीआर इन्टरभल नर्मल हुन सक्छ, कुनै बेला पीआर इन्टरभल देख्न पनि सक्छ, नदेख्न पनि सक्छ। नर्मल मान्छेको स्थितिमा के हुन्छ कि एउटा पी देखि लिएर अर्को पी सम्मको डिस्टेन्स र एउटा आर देखि लिएर अर्को आर सम्मको डिस्टेन्स यानी कि पीपी इन्टरभल र आरआर इन्टरभल बराबर हुन्छ। एउटा नर्मल स्थितिमा के हुन्छ, पीपी इन्टरभल इज इक्वल टु आरआर इन्टरभल। तर यहाँ के भयो त, दुईटा पी आयो अनि बल्ल अब एउटा आर देखिरहेछ। और मानौ कि कुनै अवस्थामा एउटा पी एउटा आर देखिन्छ। सो यस्तोमा के भइरहेछ कि तपाईलाई दुईटा पी को बीचको डिस्टेन्स हेर्यो भने त फेरि यति नै छ, यहाँ दुईटा आर को फेरि यति छ, यानी कि पीपी इन्टरभल अब के छ त, इज नट इक्वल टु आरआर इन्टरभल। ठीक छ। सो थर्ड डिग्री हार्ड ब्लकमा के भइरहेछ, पीपी इन्टरभल इज नट इक्वल टु आरआर इन्टरभल है। सबभन्दा सजिलो छुट्याउने तरिका के हो त, क्यूआरएस टाइप 1 र टाइप 2 मा केही पनि प्रब्लम थिएन, क्यूआरएस मा क्यूआरएस नर्मल थियो। थर्ड डिग्री हार्ड ब्लक आउने बित्तिकै याद राख्नुहोस् कि क्यूआरएस के भयो त, प्रोलङ भइदियो। अब अरू अझै उसलाई पत्ता लगाउ, अरू अझै कुरा पत्ता कसरी लगाउने कि पी वेभ जहिले पनि बढी हुन्छ क्यूआरएस वेभको तुलनामा। किन नम्बर अफ पी वेभ किन हुन्छ क्यूआरएस को तुलनामा बढी, किनभने एसए नोड पी वेभ जेनेरेट गर्ने काम एसए नोडको हो। सो एसए नोडको फायरिङ रेट इज हायर देन द फायरिङ रेट अफ बन्डल अफ हिस। त्यही भएर पी वेभ बढी देखिन्छ इन कम्पेरिजन टु द क्यूआरएस वेभ। र यही कारण हो कि दुईटा तीनटा पी वेभ देखिसकेपछि बल्ल एउटा क्यूआरएस देखिरहेको हुन्छ। सो यो फिचर हो तपाईको कसको त, थर्ड डिग्री हार्ड ब्लकको। सो त्यही भएर पीपी इन्टरभल यानी कि दुईटा पी को बीचको डिस्टेन्स र दुईटा आर को बीचको डिस्टेन्स अब बराबर हुँदैन। नर्मली यो दुईटा नर्मल स्थितिमा दुईटा पी र दुईटा आर को बीचको दूरी बराबर हुन्थ्यो, तर अब चाहिँ बराबर छैन। सो थर्ड डिग्रीलाई इन्डिकेट गर्ने फिचर्सहरू के भयो, क्यूआरएस प्रोलङ हुन्छ। सो नर्मल क्यूआरएस तपाईलाई 80 to 100 मिलिसेकेन्ड हुन्छ। सो यहाँ तक क्यूआरएस प्रोलङ छ। सो इट इज ग्रेटर देन 100 मिलिसेकेन्ड और ग्रेटर देन 2.5 स्मल स्क्वायर बक्स। सो इसिजीमा 2.5 स्मल यानी कि 2 र आधी त्यति स्मल स्क्वायर बक्स भन्दा बढी हुनु भएन क्यूआरएस, तर अब प्रोलङ छ भने त्योभन्दा बढी हुन्छ। पीआर इन्टरभल केही पनि फिक्स हुँदैन, यानी कि पीआर इन्टरभल तपाईलाई बढेको त हुँदैन, तर नट फिक्स्ड भनेको एब्सेन्ट हुन सक्छ कुनै बेला पीआर इन्टरभल हैन, कुनै बेला प्रेजेन्ट पनि हुन सक्छ, यानी कि उसको प्रेजेन्स भेरिएबल छ के, प्रेजेन्स इन्टरफिक्स छैन। अर्को पीपी इन्टरभल जुन छ, यानी कि दुईटा पी को डिस्टेन्स इज नट इक्वल टु दुईटा आर को डिस्टेन्स र नम्बर अफ पी वेभ पनि नम्बर अफ आर वेभसँग इक्वल छैन। सो यति कुरा भयो भने इट इज अ थर्ड डिग्री हार्ड ब्लक। थर्ड डिग्री हार्ड ब्लकमा बेसिकली क्लिनिकल फिचर के देखिन्छ त, क्लिनिकल फिचर के देखिरहेको हुन्छ, बेसिकली द पेसमेकर अफ द भेन्ट्रिकल इज हिस भनेको बन्डल अफ हिस। सो बन्डल अफ हिस भनेको अब पेसमेकर हो र यसको फायरिङ रेट भनेको 40 पर मिनट हो। जुन साइनो अरिकुलर नोडको फायरिङ रेट थियो त्यो 60 to 100 थियो। अब यो यसको फायरिङ रेट त 40 बिट्स पर मिनट छ भने अब यसले के गर्यो, यसको मतलब हार्ट रेट तपाईले के भइरहेछ त, डिक्रिज्ड भइरहेछ। हार्ट रेट डिक्रिज्ड भइरहेछ भने राम्ररी सबै ठाउँमा ब्लड पुग्दैन, यानी कि पेसेन्ट विल हैव द फिचर्स अफ हाइपोटेन्सन, यानी हाइपोटेन्सन भइरहेको हुन्छ। र यो हाइपोटेन्सनले गर्दाखेरि कहिलेकाहीँ मान्छेलाई पोस्चुरल हाइपोटेन्सन भन्दा बढी देखिन्छ। सो पोस्चुरल हाइपोटेन्सन यानी कि मान्छेले तपाईले के हिस्ट्री दिन्छ कि म कुनै ठाउँबाट बसेर उठ्दाखेरि मलाई चक्कर आउँछ, सो देयर इज अ फिचर अफ पोस्चुरल हाइपोटेन्सन। उसले भन्छ म टोयलेटमा जान्छु र टोयलेटमा मैले वाशरूम गरिसकेपछि जब म उठ्छु अनि मलाई चक्कर जस्तो फिल हुन्छ, द्याट इज अ फिचर अफ पोस्चुरल हाइपोटेन्सन। र मैले उसको हार्ट रेट हेर्दाखेरि उसको हार्ट रेट के छ, 40 बिट्स पर मिनट छ। सो यतिकै मैले थाहा पाएँ 40 छ, 35 छ, इट मिन्स कि अब उसको के भइरहेछ, हार्ट रेट कम भइरहेछ, यानी कि उसकोमा के भइरहेछ त, ब्राडी कार्डिया और ब्राडी एरिथमिया भइरहेछ। सो यो ब्राडी कार्डिया। सो यो फिचर्स अफ थर्ड डिग्री हार्ट ब्लक। नाउ आई विल सो यू इच डिग्री हार्ट ब्लक इन द इसिजी। हरेक डिग्रीको हार्ट ब्लकलाई म इसिजीमा देखाउन कोसिस गर्छु। सो यो मैले जुन देखाइरहेको छु इसिजी, यसबाट म यतिकै थाहा पाउन सक्छु यो फर्स्ट डिग्री हार्ट ब्लक हो। सो कसरी थाहा पाउन सक्छु फर्स्ट डिग्री हार्ट ब्लक हो, सबभन्दा पहिला म हेर्छु पी। हेर्नुहोस् यो पिक्चरमा तपाईले यु क्यान इजिली सी, यहाँ तपाईले पी देखिरहनु भएको छ। सो पी र पीआर इन्टरभल जुन छ भनेको पी र क्यू को बीचको डिस्टेन्स हो। सो पी र क्यू को बीचको डिस्टेन्स भनेको इट सुड बी लाई, यो कतिमा लाई गर्नु पर्यो भने एउटा 5वटा स्मल स्क्वायर बक्स और एउटा ठुलो बक्समा पीआर इन्टरभल हुनुपर्ने हो। तर हेर्नु त तपाईले पी देखिरहनु भएको छ यहाँ र आर देखिरहनु भएको छ यहाँ। पी र आर एक्चुअली हेर्नु त यो आर जुन चाहिँ यो पी र क्यू को बीचको डिस्टेन्स छ यो एउटा बक्स भन्दा बाहिर गइसकेछ। यसमा पनि हेर्नुस् एउटा बक्स भन्दा बाहिर गइसकेछ। यहाँ छ
बक्स एउटा ठुलो बक्स भन्दा बाहिर गइसकेको छ, यहाँ पनि एउटा ठुलो बक्स भन्दा बाहिर गइसकेको छ र सबैमा कन्स्ट्यान्ट नै बाहिर गएको छ। सो यसरी पिआर प्रोलङ मात्रै भएको छ, अरू केही पनि नराम्रो कुरा देखिएको छैन, मात्रै पिआर तपाईँले प्रोलङ भएको देखिरहेको छ। हेर्नु यहाँ बाहिर गएको छ, यहाँ एउटा बक्स भन्दा यहाँ बाहिर गएको छ, यहाँ पनि बाहिर गएको छ, यहाँ पनि बाहिर गएको छ हैन। सो यसरी हामीले के थाहा पाउन सक्यो, इट इज अ फर्स्ट डिग्री हार्ट ब्लक, जहाँ कि मेन प्रब्लम के हो, पिआर प्रोलङ्गेसन, त्यो पनि कन्स्ट्यान्ट पिआर प्रोलङ्गेसन। अब हामी मुभिज 1 और वेनके ब्याकलाई हेर्ने। हेर्नुहोस् त, मुभिज र 1 वेनके ब्याकमा तपाईँ के देख्नुभएको छ, यो पिआर इन्टरभल छ, यो नर्मल छ, यहाँ पनि पिआर इन्टरभल हेर्नु, यहाँ चाहिँ हेर्नु, यहाँ चाहिँ नर्मल देखिरहेको छ, किन एउटै बक्स, यो ठुलो एउटा बक्समा पिआर इन्टरभल अटेको छ। यहाँ हेर्नुहोस् त, ठुलो बक्सभन्दा बाहिर गइसक्यो, यहाँ अझै बाहिर गयो, र यहाँ हेर्नुहोस् त पिआर इन्टरभल हेर्नु त प्रोग्रेसिभली बढिरहेको छ। यहाँ ठिक छ, यहाँ बढेछ र यहाँ अझै पिआर इन्टरभल हेर्नु त, अझै एउटा बक्स भन्दा दुईटा बक्स यता पनि गएको छ र यता पनि गएको छ। यहाँ चाहिँ अलि मात्रै एउटा बक्स भन्दा अलि बाहिर गएको छ, यहाँ चाहिँ बक्स भित्रै छ। सो पिआर इन्टरभलको प्रोग्रेसिभ इन्क्रिज भइरहेछ र यहाँ पनि हेर्नु, यो पी छ र यो पी छ, यानि कि यो बिचमा मिस्ड बिट भयो, यो बिचमा के छ, मिस्ड बिट छ। तपाईँले केही पनि हेर्नु पर्दैन, तपाईँले सिम्पली मिस्ड बिट हेर्ने, मिस्ड बिट पछिको पिआर इन्टरभल यो हो र मिस्ड बिटको अघिको पिआर इन्टरभल यो हो। हेर्नु त, यो पिआर इन्टरभल इज नट इक्वल टु यो पिआर इन्टरभल, फरक छ कि छैन, यो पिआर इन्टरभल र यो पिआर इन्टरभल इक्वल छैन भने यो मुभिज टाइप 1। अब हामी मुभिज टाइप 2 हेरौँ। सो मुभिज टाइप 2 हेर्दाखेरि तपाईँ हेर्नु कि यो तपाईँलाई पिआर इन्टरभल हो, यो पिआर इन्टरभल हेर्नुहोस्, यो सबै पिआर इन्टरभल नर्मल छ। हेर्नु, एउटा बक्समा लाइ गर्छ, एटलिस्ट यो सबै पिआर इन्टरभल एउटा बक्समा लाइ गरेर छ, नर्मल छ, नर्मल छ, नर्मल छ, अचानक बिट मिस्ड भयो। यो पोइन्टमा हेर्नु पी छ, यो पनि पी छ, कि बिचमा के भयो, बिट मिस्ड भयो। र हेर्नुहोस् त, जुन पोइन्टमा बिट मिस्ड छ, मतलब जुन हट बिट मिस्ड भयो, त्यसको अगाडिमा पिआर इन्टरभल र त्यसको पछाडिको पिआर इन्टरभल इक्वल छ। सो यदि अगाडि र पछाडि पिआर इन्टरभल इक्वल छ, त्यसलाई हामी भन्छौँ मुभिज टाइप 2। अब हामी हेर्छौँ 2:1 ब्लक। यहाँ सिम्पली हामी हेर्न सकिरहन्छौँ, दुईटा पी पछि बल्ल एउटा क्युआरएस देखिरहेछ, फेरि एउटा पी पछि एउटा क्युआरएस देखिरहेछ। सो हेर्नु, दुईटा पी पछि एउटा क्युआरएस, दुईटा पी पछि एउटा क्युआरएस भनेको यसलाई 2:1 ब्लक भन्छ। सो यो पिक्चर हेरेर अब तपाईँ सोच्नुहोस् कि यहाँ पिक्चरमा तपाईँले के फाइन्डिङ देख्नुहुन्छ, द्याट विल टेल यु कि हो इट इज एक्चुअली 3rd डिग्री हार्ट ब्लक। सो म यहाँ धेरै कुरा फाइन्डिङ हेर्न सक्छु 3rd डिग्री हार्ट ब्लकको। पहिलो कुरा के हेर्न सक्छु म, यो तपाईँलाई पी छ, यो क्युआरएस छ, यो पी र क्युआरएस को बीचको डिस्टेन्स हेर्नुहोस्, यानि कि पिआर इन्टरभल हेर्नुहोस्, त्यसपछि अर्को पी र क्युआर इन्टरभल हेर्नुहोस्, फेरि अर्को यो पी छ र यो क्युआरएस छ, यो इन्टरभल हेर्नुहोस्। हेर्नुहोस् त, पिआर इन्टरभल जुन छ त्यो फिक्स्ड कुनैमा पनि छैन। यहाँ जति छ यो एकदम थोरै छ, यहाँ फेरि अलि अझै बढी छ, यानि कि पिआर इन्टरभल इज नट कन्स्ट्यान्ट। र मैले भने थिएँ कि पिआर इन्टरभल यदि कन्स्ट्यान्ट छैन, कुनै बेला इन्क्रिज हुन्छ, कुनै बेला डिक्रिज हुन्छ, यस्तो देखिरहेछ भने त्यो 3rd डिग्री हार्ट ब्लकको फिचर हो। अर्को पीवेभ देखिरहेछ, यो पनि पीवेभ देखिरहेछ, यो पनि पीवेभ, अनि यहाँ हेर्नुहोस् त, यो क्युआरएस भयो होइन, अनि यो यहाँ टी छ, यो बिचमा यहाँ पी देखिरहेछ। सो हेर्नुहोस् त, क्युआरएस पछि पी देखिरहेछ, बल्ल टी देखिरहेछ। यसको मतलब के भइरहेछ कि यो क्युआरएस सक्ने बित्तिकै के भयो, पीवेभ जेनेरेट भएछ, र त्यही कारणले गर्दाखेरि क्युआरएस सँगसँगै तपाईँलाई पीवेभ देखिरहेछ, जुन कि यस्तो नदेख्नु पर्ने। नर्मली त क्युआरएस पछि त टी देख्नु पर्ने, तर यो के भयो, पीवेभ। अब यहाँ त के छ कि एट्रिया र भेन्ट्रिकल 3rd डिग्रीमा के छ, एट्रिया र भेन्ट्रिकल आफ्नै आफ्नै तरिकाले उनीहरूले फायर गर्छन्। अब दुवैको सिन्क्रोनाइजेसन त छैन, त्यही भएर जब भेन्ट्रिकल फायर गर्यो र मान्नु त्यही बेला ठ्याक्कै एट्रिया फायर गर्यो, त्यही भएर क्युआरएस पछि ठ्याक्कै तपाईँले पी पनि देखिरहनु भएको छ। अर्को यहाँ हेर्नुहोस् त, यो तपाईँले पी देखिरहेछ, त्यसपछि क्युआरएस देखिरहेछ। अब यहाँ तपाईँलाई टी र पी एट्याच भएको देखिरहेछ। हेर्नु त, यहाँ दुईटा वेभ एट्याच भएको देखिरहेछ। यो दुईटा वेभ भनेको टी र पी एट्याच भइसक्यो, किन ठ्याक्कै भेन्ट्रिकलको टी जब आउँछ त्यति बेला नै एट्रियाले मानौ कि फायर गर्छ भने त्यति बेला टी र पी एट्याच देखिन्छ होइन। अर्को कुरा, यो दुईटा आरको बीचको डिस्टेन्स र दुईटा पी को बीचको डिस्टेन्सहरू इक्वल हुँदैनन् यहाँ होइन। तपाईँले हेर्नुहोस्, यो र यो पी को बीचको डिस्टेन्स कति छ र यो आरआर को डिस्टेन्स कति छ, यानी कि पीपी इन्टरभल इज नट इक्वल टु आरआर इन्टरभल होइन। पीपी इन्टरभल इज नट इक्वल टु आरआर इन्टरभल। सो यो पनि 3rd डिग्री हार्ट ब्लकको फिचर हो। अनि अर्को कुरा, क्युआरएस कम्प्लेक्स तपाईँले नर्मल भन्दा अलिक ब्रोड छ, यानी कि सानो सानो 2.5 बक्स भन्दा बढी हुन्छ भने त्यसलाई क्युआरएस प्रोलङ भन्छौँ, जुन कि यहाँ छ पनि। यहाँ अब यो यहीँबाट तपाईँले एप्रिसिएट गर्न सक्नुहुन्न। नर्मल एउटा इसिजी 3rd डिग्री ब्लकको हेर्नु भने त्यहाँबाट तपाईँ सजिलै थाहा पाउनुहुन्छ क्युआरएस प्रोलङ हुन्छ।
सो यो सबै फिचरबाट तपाईँ हेरिनु भएको छ कि कतै जे होस् तपाईँले अलि डिएरेन्ज टाइपको इसिजी को वेब्सहरू देखिरहेछ। कुनै बेला पी वेबको क्युआरएस आएको छ, कुनै बेला आएको छैन, कुनै बेला पिआर यहाँ त पिआर इन्टरभलै राम्ररी देखिरहेको छैन। सो होइन, यहाँ हेर्नु त पी पछि डाइरेक्ट क्युआरएस आइसकेको छ, बिचमा इन्टरभलै छैन। सो यस्तोहरू भनेको थर्ड डिग्री हार्ट ब्लकको फिचर हो।